आदरणीय दशविन पछिल्लो समय जुन सन्तोष देउजामाथि नारी हिंसाको आरोप लाग्न थालेको छ सामाजिक सञ्जालतिर उहाँको खुबै विरोध हुन थालेको छ यस विषयमा हामी विशेष बहस गर्नका लागि आजको अतिथि हुनुहुन्छ हरि उदासीज्यू यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू सो मच नमस्कार जुन हरि उदासीज्यू जुन सन्तोष देउजाले एउटा नारीमाथि नारी हिंसा गरेको आरोप लागिरहेछ यो विषयले कसरी हेर्नु भएको छ अब यो कुरालाई भन्नै पर्दाखेरि जस्तो म कसैको व्यक्तिगत विषयमा बोल्नुभन्दा पनि सामाजिक कुरा बोल्छु तपाईँलाई थाहै छ र पछिल्लो समयमा एउटा अब तपाईँलाई अन्यथा नथाल्नु होला एउटा कुरा भन्यो एउटा कुरा अन्यथा मान्नुहुन्न भनेदेखि मैले सामाजिक अभियन्ता भनाउँदाहरूको नक्कली सामाजिक अभियन्ताको मुकुण्डो खोल्दै गर्ने क्रममा अब युट्युबको पालो युट्युबको पालो युट्युबले गलत गरेकै हो त किन होइन भन्नुहोस् सन्तोष देउजाले अहिलेसम्म कुन चाहिँ राष्ट्रियकरणका कुराहरू अथवा कुन चाहिँ राष्ट्रिय विषयमा बहस गरेको छ थाहा छ तपाईँलाई युट्युबले गर्दा हरि उदासी चर्चामा आयो अब युट्युबलाई नै हरि उदासीले फेरि आरोप सुन्नुहोस् यो पनि म भन्छु यो पनि भन्नु बाँकी नै छ होइन सुन्नुहोस् न जस्तो मैले अहिले भनिसकेको छु त जस्तो चोरो खुट्टा तान भन्दा खुट्टा नतान्नु न खुट्टा नतान्नुहोस् होइन खुट्टा बचाएर राख्नुहोस् होइन चोरले मात्र तान्ने हो तपाईँहरू तान्नु पर्दैन होइन जस्तो युट्युबका राम्रा कुराहरू पनि भन्छु म होइन जस्तो सन्तोष देउजाको स्पेसली कुरा गर्नु पर्दाखेरि सन्तोष देउजाले अहिलेसम्म कुन सामाजिक विषयवस्तुको कुराहरू उठाएको छ अर्काको लोग्नु सार्ने जुदाउने फुटाउने जोड्ने होइन अनि बिचमा बार्गेनिङ गर्ने पैसा खाने इभन सरस्वती के सरी चाहिँ एउटा के अरे हाम्रो भण्डारी चाहिँ सविता भण्डारी केसमा पनि नौटङ्की र नाटक गरेर मरिसकेको लासमाथि पनि खेलवाड गरेर नौटङ्की सुरुवात गरेका थिए उनले अरूको बिग्रेको घरलाई मिलाउनु त राम्रो कुरा हो नि होइन बिग्रेको घरलाई त्यसरी मिलाइँदैन त्यसरी कोही सन्तोष देउजा को हो प्रहरी हो प्रशासन हो होइन को भन्नुहुन्छ तपाईँले सन्तोष देउजा चाहिँ प्रहरी हो कि प्रशासन हो कि अड्डा हो कि अदालत हो कि राम्रो पत्रकार हो नि कसरी राम्रो पत्रकारहरू अर्का घरमा जुदाउने बुझाउने अर्का घर सुन्नुहोस् पत्रकार पत्रकारको कुरा भनेको अर्का लोनी सुहानीको चाहिँ झगडा झै झगडा चाहिँ पस्दै जाने हो भित्र अर्को घै चाहिँ अर्को पारिवारिक चाहिँ उसमा पृष्ठभूमिमा पस्ने हो पारिवारिक पृष्ठभूमिमा बस्ने पत्रकारको हैसियत होइन लेभल होइन कसैको परिवारभित्र पसेर कसैको स्वास्नी पहिले जाँदा होइन नारी हिंसा गरेकै हो सुन्नुहोस् सुन्नुहोस् न म भन्छु नारी हिंसा भन्दा पनि उहाँको एउटा टिकटक भिडियो पनि हेरेको थिएँ मैले उहाँको विभिन्न किसिमको मलाई एउटा कसैले पठाइदिएको थियो मेसेन्जर पठाइदिएको थियो त्यो हेर्दाखेरि सन्तोष देउजा गाला फुट्निएर हान्नु मलाई दाँत खुसिनेर हान्नुपर्ने मान्छे हो त्यो किन भन्नुहोस् न मुख छोडिरहेछ होइन त मुला थाहा पाइस् मिडिया भनेको को त मुलाले चाहिँ केही खुत्याउन भन्दैछ त मिडियाले देखेस् के गर्छ भनेपछि त्यो पनि बोल्ने हो त मुला भनेको चाहिँ को हो नि उसो भए होइन उसले मुला भन्छ भन्दै सन्तोष देउजा मुला भनेको चाहिँ को हो त्यो मुला चाहिँ को हो नि त्यस कारणले एउटा सोध्नुपर्छ विचार गर्नुपर्छ होइन त्यस कारणले मिडिया भनेको त्यो हुँदै होइन मिडिया भनेको कसैको चाहिँ स्वास्नी पहिले गई लिन जाने उहाँ कहाँ पुगेर पनि लिनु गयो होइन अनि कसैको चाहिँ स्वास्नी लोग्नु स्वास्नी झगडा भयो होइन त्यहाँ जाने होइन कसैको चाहिँ मिलाउने बिचमा बार्गेन गर्ने पैसा गर्ने भक्तपुर एउटा केसमा पनि यस्तै केस आएको थियो मलाई पछि त्यो केस मलाई आयो मैले उहाँहरूलाई मजाले सुल्झाइदिएँ होइन त्यो केसमा लन्च र डिनरको लागि 30,000 अगाडि डिमान्ड गरेछ मागेछ अनि सन्तोष देउजाले यसो गऱ्यो भनेपछि ल हल्ला नगर्नुहोस् अब यो जे हुनु भयो हल्ला नगर्नुहोस् भने उहाँहरूलाई मैले थुम्थुमाइदिएँ उहाँहरूले हल्ला गर्न खोजिया थियो होइन त्यस कारणले यी कुरा चाहिँ लोन सँगै झडप गर्ने यता स्वाइन्चालाई उचाल्ने यता लोन्चालाई उचाल्ने बिचमा बसेर खाने पैसा होइन त्यस कारण यो गर्ने र अर्को चाहिँ त्यो सविता चाहिँ भण्डारी के छ नि बाउलाई बाउलाई चाहिँ लिएर चाहिँ एउटा चाहिँ उ गरेर चाहिँ पुरा स्किप बनाएस्तरी बिरामी छ यहाँ सिलिन्डर हाल्दैछ भनेर पुरा नौटङ्ग गर्यो सबैतिरबाट गाली गर्न थालेपछि रुन थाल्यो होइन म किन थाहा छ तपाईँहरूलाई म किन आइन भन्नु थाल्यो अब अहिले बिरामीमा नाटक गर्छ नौटङ्की गर्नु पर्दैन नाटक गर्ने होइन होइन नाटक चल्दैन होइन मलाई थाहा छ परेला हलेको थाहा पाउँछ कसैको ड्रामा म डाइरेक्टर हुँ होइन कसैले परेला के हल्लाउँछ के बोल्न थाहा छ म सबै थाहा पाउँछु त्यस कारणले यो ड्रामा गर्ने होइन हर्ट अट्याक होला यतिखेर होइन फेरि हरिदासीले लड जेल हालिदिएर फेरि यो मेरो कुरा सुनेर हर्ट अट्याक होला फेरि होइन तपाईँले जुन लाउनु भयो नि उहाँ बिरामी नै हुनुहुन्न भनेर तर उहाँ माथि पत्थरीको चाहिँ नि बिमार भएको उहाँले पेपरै सार्वजनिक गरिसक्नु भएको छ कि अब म एउटा कुरा भन्दै त सन्तोष देउजा प्रधानमन्त्री हो कि राष्ट्रपति हो कि अथवा चाहिँ कुनै नेता हो कि आफूले चाहिँ सार्वजनिक गर्नुपर्ने के हो त को हो त सन्तोष देउजा पत्रकार धेरै छन् त होइन पत्रकार छ्याप्छ्याप्दै छन् यहाँ गल्ली गल्लीमा पत्रकार छन् घर घरमा कलाकार छन् होइन गल्ली गल्लीमा छन् पत्रकार त कुकुरले नहानी छ एउटा क्यामेरा झुन्या भोगे हिँड्यो पत्रकार भइहाल्यो होइन अझै यहाँ त ठुला जस्तो तपाईँ गाडी चढिसकेपछि अझ त्यसलाई वरिष्ठ पत्रकार तपाईँले पनि मान्नुहुन्छ होला होइन तपाईँहरू सानो क्यामेरा झुन्याएर लहर लहर हिँड्नुहुन्छ तपाईँले आफूले आफूलाई पत्रकार भन्नुहुन्न होला गाडी लिएर हिँड्नेलाई चाहिँ ठुलो पत्रकार तपाईँले युट्युबमै भनिदिइहाल्नु होइन होइन ठुलो होइन होइन सुन्नु न होइन तपाईँहरू आफै बुझ्नुहोस् यही कुराहरू जस्तै गाडी लिएर हिँड्ने पत्रकार भन्नुहुन्छ तपाईँले त्यस कारणले सन्तोष देउजाले सल्युट गर्नुहुन्छ तपाईँहरू अझ होइन ऊ त पत्रकार हो हामी त चाहिँ बाटा हिँडेर लहर लहर होइन होला भन्नु होला त्यो होइन त्यस कारणले
होइन युट्युबले काम नगरेका होइनन् हिजो रवि लामिछाने जस्तो व्यक्ति उहाँ कोचिन खोजेको थियो आज युट्युब थिएन भनेदेखि रवि लामिछाने कुन दुला कोचिसक्थ्यो तर त्यो गुण भुल्यो रवि लामिछानेले रवि लामिछाने त व्यवसाय अहिले भाग्नु पर्छ त हस्पिटल भाग्यो त मैले त मुकुन्डो खोल्दै खोल्दै लगाएको थिएँ अहिले कुलेलम ज्ञान साई कुलेलम यो कुलेलम अब सन्तोष देव त कुन दुला छिर्छ हरिवासी बोल्दै बोल्दैन बोलेपछि आकाश गडगड र पानी झर्छ धरती लगलाएर डगमगाएर काम छ बुझ्नु किनभने म कुनै गलत कुरा बोल्दिनँ सत्य बोल्छु तथ्य बोल्छु होइन अनि त्यस कारण यो एउटा कुरा ल तपाईँ आफै भन्नुहोस् तपाईँ ल मिडिया युट्युब पनि भन्दिनँ मैले मिडिया तपाईँ मिडिया भएर अर्काको लोग्नु सक्ने झडमा छिर्ने तपाईँको अधिकार छ होइन बोलाएर होइन अधिकार छ मुद्दा हाल्ने मुद्दा लाग्छ याद गर्नुहोस् तपाईँले के पढ्नु भएको छ होइन होइन मिलाउनु कुरा होइन त्यो घर आएपछि जय झगडा भनेको आपसी समझदारी बाहिर विज्ञापन गर्ने चिज होइन लोग्नु सक्ने घर झड हुन्छ कुटाकुट हुँदैछ यहाँ यो हुँदैछ भनेर त्यो कुनै छ्यापछ्याप त्यो विज्ञापन गरेर मिडियामा आएर होइन मिडियामा आउँदा त झन् छरपष्ट हुन्छ के को मिल्नु मिडियामा आएछ दुनियाँलाई थाहा पाउँछ छिरछिर धुर गर्न थाल्छ थुक्न थाल्छ घिजल्न थाल्छ भनेपछि घर परिवार मिल्छ तपाईँहरूको क्यामेरा मात्र मिल्छ तर भित्री रूपमा मिल्दैन बुझ्नुहोस् यति कुरा तपाईँको अधिकार गलत हो 100% गलत हो त्यस कारण तपाईँको कुनै पनि अधिकार छैन मैले भन्दै आएको छु हरि उदासी भनेको को हो हरि उदासीले समाजमा राम्रो काम गरेको छ कि छैन हरि उदासीले समाजलाई के गर्दैछ हरि उदासीको व्यक्तिगत जीवनमा खोज्ने अधिकार तपाईँसँग पनि छैन त्यो यदि खोज्न थाल्नु भने तपाईँको क्यामेरा एकतिर मान्छे एकतिर फालिदिन्छु मैले त बुझ्नुभयो तर उहाँ पीडित नारी थियो नि पीडित नारीलाई त उद्धार गर्नु खोजिराख्नु मुख छोड्ने हो त मुख छोड्ने हो त पीडित नारीलाई उद्धार्ने भन्दैमा चाहिँ उयो त्यो बिचरा एउटा केटा बिचरा उहाँ छ है तैँले त मिडियाले केही पनि खुत्याउनु भन्दै थिइस् त थाहा पाइस् मिडियामा के हो भने अरे यार प्रहरीले प्रहरी जस्तो केयर छ यार प्रहरीले त यस्तो अधिकार छैन प्रहरी भित्र गएपछि प्रहरीले चाहिँ मिलाउने हो प्रहरीसँग त कुनै अधिकार छैन यस्तो भनेपछि सन्तोष देव विथ सन्तोष देउजा होइन सन्तोष देवले यसरी बोल्ने होइन प्रहरी हो कि प्रशासन हो कि न्यायाधीश हो कि वकिल हो कि को सन्तोष देउजा भनेको यसरी बोल्नको लागि त्यस कारणले आफू ठिक ठाउँमा बसेर भन्दै भोलि आफ्नो चाहिँ उसमा चाहिँ गलामा फन्दा पर्छ कसैको अधिकार छैन उहाँले सन्तोष देवालाई धेरैले होला अन्धारले धेरै चाहिँ आँखा नहुनेहरूले धेरैले उहाँलाई चाहिँ सल्युट गर्दा हुन् तर आँखा हुनेहरूले सन्तोष देवालाई चिनेका छन् याद गर्नुहोस् त्यस कारणले कसैको पनि उहाँले अहिलेसम्म कुनै पनि समाजका विकृत र विसङ्गतलाई उजार्ने काम गरेको छैन कि खालि लोग्नु सक्ने झन्डा खालि लोग्नु सक्ने झन्डा खालि लोग्नु सहनीको काण्ड ल्याउँछ यार लोग्नु सहनी काण्ड चाहिँ एउटा लोग्नु सहनीको युट्युब काण्ड ल्याउँछ यार त्यो पनि हो एउटा कायदा त्यस कारण अझ अहिले आएर त बढी भएर थर्काउनु थालेछ हेपेको होइन अब मैले जे गरे पनि हुन्छ म त ठुलै पत्रकार गाडी लिएर हिँड्ने पत्रकार म त ठुलै भइसकेँ म त पत्रकार हो भने त्यस्तो झारपातमा पत्रकार हुन्छ यार भनेपछि सन्तोष देउजालाई झारपात भनिदिनु भयो रियल्ली हो सुनाइदिनुहोस् लैजानु भिडियो त हेर्छ नि यतिखेर जुन सन्तोष देउजा बिमार हुनुहुन्छ अस्पतालको बेडमा हुनुहुन्छ हजुर उहाँलाई चाहिँ नि स्वास्थ्यको लाभ गर्नुपर्ने बेलामा तपाईँले झारपात भनिदिनु भयो नि त होइन एउटा बिरामी त हरेक हुन्छन् यार अहिले समय नै यस्तो छ बिरामी त को हुँदैन र होइन बिरामी हरेक हुन्छन् मै पनि बिरामी भयो तपाईँ पनि बिरामी भयो होला होइन सबै बिरामी हुन्छन् त्यो बिरामी ठुलो कुरो रहेन तर समाजमा राम्रो काम गर्नु पऱ्यो यति हो मैले भनेको होइन उहाँले उठाएका विषयवस्तुहरू उहाँले गरेका कुराहरू राष्ट्रको विषयमा एउटा कुरा उठाउनु भएको छ समाजका विकृत विषयको कुरा कहिले उठाउनु भएको छ खालि झगडा होइन यो होइन यो व्यक्तिगत कसैको छिर्ने अधिकारै छैन व्यक्तिगत कसैको लोग्नु छैन मैले भने नि कसैको श्रीमान श्रीमती भने त्यो व्यक्तिगत कुरा हो घर झगडा हो घर मामला हो मिडियामा ल्याइसकेपछि छरपष्ट हुन्छ उसले घृणा गर्छ उसले थुक्छ उसले हुन्छ घर परिवार झन् नष्ट हुन्छ क्यामेरामा एकछिन मिल्छन् घर कुट्टाकुट हाना हुन्छ फेरि बोलाउनु तपाईँलाई आउनुहोस् न सन्तोष देउजाजी फेरि झडा सुरु भयो भनेर भन्ने ठेका लिएको सुन्नुहोस् होइन सुन्नुहोस् उसले भन्न सक्नु पऱ्यो ऊ प्रशासन कुनै प्रशासन होइन सन्तोष देउजा है हो कुनै प्रहरी होइन कुनै वकिल होइन कुनै न्यायालय होइन कुनै अड्डा होइन कुनै अड्डा सरकारी छ त त्यो अड्डावाला छैन कसैको श्रीमान श्रीमती झै झगडा भनेदेखि युट्युबले मिलाउने अनि त्यो चाहिँ प्रशासन के हो त अदालत के हो त न्यायालय के हो त त्यो त कानुनी कुरा हो कानुनी प्रक्रियामा गएर मिलाउने हो कसैले युट्युबले क्यामेरा तिर्स्याएर मिलाउने होइन झगडा बुझ्नुहोस् यो कुरा तपाईँहरू पनि सिक्न जरुरी छ यो कुरा सिक्नुहोस् भनेपछि सिक्ने कामहरू अझ हामीले बाँकी छ तपाईँलाई जसले स्थापित गर्यो हरिउदासी भनेर नेपालभरि चिनायो संसारभरि चिनायो उहाँ अब उहाँहरूले नि सिक्नु पऱ्यो होइन हरिउदासीको बोली बिक्री हुन्नथ्यो भने तपाईँहरू क्यामेरा तेर्साउनु हुन्नथ्यो अब हरिउदासी बोली बिक्री हरिउदासी खरो बोल्दैन थियो भने तपाईँको क्यामेरा तेर्सिँदैन थियो होइन हरिउदासीको बोली बिक्री हुँदैन थियो क्यामेरा आउँदैन थियो तपाईँहरू लाउन हरि सर भनेर भन्नुहुन्न थियो त्यस कारण यसरी नभन्नुहोस् मेरो आफ्नो स्ट्राटेजी छ म एउटा चलचित्र फिल्डमा नाम कमाइसकेको व्यक्ति हो यो पनि यथावत छ बुझ्नुभयो मलाई युट्युबले होइन युट्युबले माथि ल्याएको होइन युट्युबलाई मैले माथि ल्याएको यसरी बुझ्नुहोस् कुरो कतै कतै तपाईँले भन्ने गर्नुभएको थियो चिया गफतिर चलचित्रमा धेरै काम गरेको कसैले चिनेन यहाँ आएर यसो बोल्नु थालेको त्यो भिडियो देखाउनुहोस्
त्यो भिडियो देखाउनुस् तपाईले फूलको माला लाइदिन्छु होइन फेरि जुत्ताको माला लाउनु पर्ला याद गर्नुस् त्यो भिडियो तपाईले देखाउन सक्नु भएन भने देखाउनुस् मलाई पठाउनुस् त्यो भिडियो हैन चियागफमा त भन्नु भएको थियो कतै हैन छैन चलचित्र तपाई समझिनुस् चलचित्र पत्ताउन छोड भन्नु होइन मैले अहिले पनि च्यालेन्ज गरेर भनेछु तपाई समझिनुस् है पठाउनुस् भिडियो पठाउनुस् त्यसैले यी कुराहरु घाममा सुकाउनुस् त्यसैले मेरो आफ्नो स्ट्र्याटेजी छ आफ्नो स्ट्र्याटम छ हैन केही पनि हैन तपाईले हदै होला आज भोलि चाहिँ हल बन्द भएको छ अब हरिदासी मीडिया मात्र चाहिँ अब भुक्न थाले भन्नु होला त्यो पनि होइन त्यो पनि गलत हो मैले मेरो काम गरिरहेको छु म्युजिक भिडियो गरिरहेको छु सिरियल गरिरहेको छु यापत कुराहरु छ हैन त्यसैले मेरो अल्टरनेट मार्केटहरु खोजिरहेको छु त्यो कुरा हैन त्यसकारणले मैले चाहे सुन्नुहोस् है अन्तमा एउटा सिरियसली एज अ सिरियस हैन एकदम तपाई पनि एउटा मिडिया कर्मी हुनुहुन्छ म पनि एउटा चाहिँ बोल्ने एउटा वक्ता हुँ हैन म चाहिँ सामाजिक अभियन्ता हैन फेरि सामाजिक अभियन्ता नबन्नुस् मलाई हैन हैन यहाँ त कुकुर बिराला हैन म हैन त्यसकारणले म चाहिँ अभियन्ताहरूलाई पक्रिन थाले त्यसपछि म हैन भन्नु हैन अगाडि भनेको अगाडिका भिडियोहरू निकाल्नुस् अगाडि पनि मैले मलाई सामाजिक अभियन्ता नबन्नुस् है सामाजिक अभियन्ता पनि त्यो सही छैन भनेका भिडियोहरू थुप्रै छन् थुप्रै छन् त्यसकारण म कहिले अभियन्ताहरु कारबाहीमा छ यतिखेर हैन कारबाही त मै गर्छु बट कारबाही हरि उदासले कारबाही गर्दैछ अभियन्ताहरुलाई के कुरा हुन्छ म पनि जान्छु हरि उदासले कारबाही गर्छ हैन अभियन्ता भन्नु खोज्दै छ म गुण्डो एकपछि अर्को उतार्दै छ चाहे रवि लामिछाने होस् चाहे ज्ञानेन्द्र साई होस् चाहे चाहिँ अहिले ज्वाला टिम होस् जो कोही पनि त्यसकारणले सामाजिक अभियन्ता भनाउँदाहरूको मकुण्ड उतार्ने चाहिँ उसमा चाहिँ अभियानमा हरि उदास छ भनेपछि हरि उदास होइन त्यस कारणले सुन्नुहोस् मैले के भन्न खोजेँ भनेदेखि तपाईँ पनि मिडिया कर्मी म एउटा वक्ता भनेपछि मैले बोलेका कुराहरूले समाजले सिक्ने के मैले बोलेका कुराहरू समाजमा सन्देश जाने के भनेपछि तपाईँले खिचेका कुराहरूले समाजमा ल्याउने के तपाईँले खिचेका कुराहरू र मैले बोलेका कुराहरूले समाजमा भाँड भैलो मचाउँछ भनेदेखि म भुत्रा चाहिँ वक्ता भएँ तपाईँ भुत्रा चाहिँ मिडिया हुनुभयो त्यस कारण यी कुराहरू राम्रो चाहिँ याद गर्नुहोस् त्यस कारणले सन्तोष देउजा कहिले पनि बिर्सेर पनि नबन्नुहोस् डडालोले दुःख पाउला र तपाईँ आफै स्वयंले पनि दुःख पाउनुलाई याद गर्नुहोस् तपाईँले पनि मुख अलिअलि छाड्दै हुनुहुन्छ है भुत्रा भनेको चाहिँ के हो जस्तै सन्तोष देउजाबाट पाठ सिक्दै हुनुहुन्छ कि के हो होइन ऊ चाहिँ घन्टा भनेको अरे होइन मैले चाहिँ भुत्रा भनेको जङ्गलमा बसिरहेको छु झुत्रा हुन्छ नि एउटा चाहिँ त्यो तरुल के तरुल यहाँ हामी जङ्गलमा बसेर इन्टरभ्यू दिँदा ठ्याक्कै मलाई याद आयो झुत्रा भनेको त्यो चाहिँ तरुल के तरुल हो तल खोतले निकाल्नु पुरा घुमाउनु राम्रै आउँदो रहेछ हरि उदास खोतले निकाल्नु पर्छ हस् त समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद थ्याङ्क यू सो मच